दुई सालमा संवैधानिक राजतन्त्र पुनस्थापना भएपछि पहिलो संसदको काल थियो त्यसबेला पनि म संसदमा थिएँ त्यसबेला एउटा चर्चा चल्या थियो नेपाली सेनाको काम छैन तर्क के थियो भने चिनले आक्रमण गर्यो भने हाम्रो सेनाले प्रतिवाद गर्न सक्छ भारतले आक्रमण गर्यो भने हाम्रो सेनाले प्रतिवाद गर्न सक्छ त्यसो भएर हामीले सेना बिना नै हाम्रो राज्यलाई कसरी सुदृढ गर्न सकिन्छ कसरी संरक्षण गर्न सकिन्छ त्यो बाटोमा लाग्न पर्छ राजालाई सलामी दिने नाम पनि त्यसबेला राजालाई सलामी दिने नाम राखिएको थियो केही सैनिकहरू राखे पुग्छ यो विषय त्यस बेला उठिया थियो तर त्यो अगाडि बढ्न सकेन आज फेरि सेनाको त्यही विषय से उठिया छ राज्य शक्तिको नाम हो हु। हुन त कतिपयले सरकारको विकल्पमा पनि प्रस्तुत गर्नुहुन्छ राज्य शब्द राज्य शक्तिको नाम हो सार्वभौम सत्ताको नाम हो त्यो देखिँदैन राज्य हुनको निम्ति भूमि आवश्यक पर्छ अधिकार सम्पन्न जनताको आवश्यकता पर्छ सरकारको स्वतन्त्र सरकारको आवश्यकता पर्छ र सेनाको आवश्यकता पर्छ सेना भएन भने संयुक्त राष्ट्रसङ्घले आफ्नो सदस्य बनाउँदैन त्यसो भएर सेना जरुरी छ र यी सबैको हिसाबले भूमिको हिसाबले भूमि बोल्दैन त्यस हिसाबले होस् कि जनता देशैभरि छरिएका छन् र जनताको प्रतिनिधित्व गर्ने ठाउँमा जनता आइपुगेका छन् त्यसो भएर उनीहरूले राज्य सञ्चालन गर्ने ठाउँमा महत्त्वपूर्ण भूमिका खेलेका छन् विचार गर्न पर्ने उनीहरूले हो त्यसै गरेर सरकार जनप्रतिनिधिले निर्वाचित गरेको छ जनतामा रहेको सार्वभौम अधिकार हस्तान्तरण भएको छ सरकारमा सरकारले त्यहाँ काम गर्छ यी सबैभन्दा ज्यानको बाजी लगाएर परियाउँदाखेरि बलिदान हुन तयार हुने बन्दुक बोकेर बसेकाहरू छन् यसरी हेर्दा राज्यका चारवटा अङ्ग छन् त्यसमध्ये एउटा अङ्ग मात्र कमजोर भयो भने हामीले दुर्घटना बिहोर्ने भन्दा अरू केही पनि हुँदैन नेपाली सेनालाई यसरी हामीले अपमान गर्न हुँदैन नेपाली सेना अहिले लगभग छयानब्बे हजारको छ यो सेनाको इतिहास एकपटक म दोहोऱ्याउन चाहन्छु आजको नेपाली सेनाको स्थापना झन्डै दुई सय पचा पचपन्न साठी वर्ष पहिले पृथ्वीनारायण शाहले स्थापना गरेका थिए त्यो सेनाले नेपाली एकीकरणमा महत्त्वपूर्ण भूमिका खेल्यो अठार सय चौधमा नेपालमाथि अङ्ग्रेज साम्राज्यवादको एकैचोटि नौठाउँ आक्रमण भयो दुई वर्षसम्म लड्यो नेपाली सेना नेपाली जनताको साथ लिएर र हार्न त पर्यो तर नेपाल जिउँदो राखेर रह। केही भूमि छोडेर नेपाली सेनाले नेपाललाई जोगायो बेला अङ्ग्रेज साम्राज्यवासित कति फौज थियो सारा संसारभरि उसको राज्य थियो उसका उपनिवेशहरू थिए त्यही केही समयपछि सिङ्गो भारतलाई उपनिवेश बनायो त्यसले तर नेपाल स्वतन्त्र रह्यो र त्यो स्वतन्त्रताको सबै नेपाली जनता त्यस बेलाका शासक प्रशासक सबै जिम्मेवार छन् स्वतन्त्र राख्नको निम्ति तर मुख्य नेपाली सेना हो त्यो नेपाली सेनाले अरू धेरै धेरै अप्ठ्यारो अप्ठ्यारो अवस्थामा नेपाल राष्ट्रको रक्षा गरेको छ नेपाली जनताको रक्षा गरेको छ र अन्तिम पटक नेपाली सेनाले राजतन्त्र अन्त्य गरेर रा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी हुँदाखेरि त्यो संविधानलाई सलाम ठोकेर हामी समर्थन गर्छौँ भनेर भन्यो यो संसारमा राजतन्त्रले राजाले निर्माण गरेको यत्रो लामो इतिहास भएको फौजले जनताले निर्णय जे गर्छन् त्यो हामी शिरोधार्य गर्छौँ भनेर बन भनेको अर्को इतिहास छैन नेपाल हो त्यो सेना गौरव गाथा बोकेको सेना यो इतिहास पढ्नुपर्छ दोहोऱ्याएर पढ्नुहोस् अनुरोध गर्छु ती साथीहरूलाई जसले सेनाको सङ्ख्या घटाउनुपर्छ त्यसबाट बचेको पैसाले देश विकास गर्नुपर्छ भन्नु भन्छ नेपाली सेनालाई त्यसलाई नियमित सेना छयानब्बे हजार अथवा एक लाख राखिदिनुहोस् अर्को दुई लाख सेना निर्माण गरेर देश निर्माण र औद्योगिक क्षेत्र र कृषि उत्पादनको क्षेत्रमा लगाउनुहोस् सेनाले गरेर देखाउँछ र उसले पाँच वर्षभित्र नेपाललाई आत्मनिर्भर मात्रै होइन विदेश पठाउने गरी हामी हाम्रो देशमा उत्पादनको वृद्धि गर्न सक्छ अनेक ठाउँमा उस। उसले आफूलाई ऐतिहासिक रूपले साबित गरेको छ सा। नेपाली सेना पैसा जोगाउनको दे निम्ति त धेरै ठाउँहरू छन् अघि पनि भन्नुभयो मान्य तुल पर, तुल प्रसादजीले सभाको के काम छ सङ्घीय संरचना भएको हुनाले काम छ संविधानमा छ त्यसबाट मैले अन्यथा लेख्दैन भन्दैन तर काम के छ कहाँनिर गर्छ त्यसले काम त्योभन्दा तल अर्को तह छ सङ्घीय संरचनाको अर्को तह छ जुन प्रदेशको माथत छैन केन्द्रको माथा छैन जति केन्द्र प्रदेश अधिकार छ त्यत्तिकै त्यो खडा हुनुको निम्ति स्वायत्त अधिकार सहितको छ दुई सय पचहत्तरजनाको प्रतिनिधि सभा किन चाहिएको छ घटाउनुहोस् जसलाई दुई सयमा चाहनुहोस् दुई सय पाँचजना बनाउनु दुई सय तिनजना बनाउनुहोस् अथवा एक सय पचास एक सय एकाउन्न मात्र बनाउनुहोस् त्यही पनि चल्छ राष्ट्रिय सेवाको सदस्य हौ भन्न त मिलेन तर प्रतिनिधि सभाको भन्दा छुट्टै के छ अधिकार के छ कर्तव्य के छ बेलायतको नक्कल गरेर जस बेला यो श्रत शताब्दीको कुरा हो जस बेला राजाको टाउको काटेर विद्रोहीहरूले बेलायत घोरी घुमाएका थिए र पछि श्रमिकहरूले विद्रोह गर्न सुरु गरेपछि श्रमजीवीहरूको विरुद्धमा त्यहाँका जमिनदार र पुँजीपतिहरू मिलेर छुट्टै सदन बनाउने एउटा अपर हाउस जसलाई हाउस अफ लड बनियो लड भनेर भनेको भगवान मात्रै होइन लड भनेर भनेको जमिन्दार पनि हो सामन्त पनि हो तिनीहरूसित मिलेर हाउस अफ कमन्स हामी तल कमन भएर बस्छौँ तर राज्य चलाउने हामी भनेर बनाएकोलाई नक्कल गरेर आज हामी यहाँ छौँ त्यसबाट नक्कल धेरै क्षेत्रमा भएको छ संसदीय क्षेत्रमा नक्कल भएको छ र यो संसद रहलासम्म नेपाल विकास पनि हुँदैन अगाडि बढ्न पनि सक्दैन प्रतिनिधि सभाले कार्यकारी चुन्ने प्रणाली हुँदासम्म अगाडि जान सकिँदैन र यस किसिमका जसले देश जोगायो जसले आफ्नो रगतले हरेक माटो चाहिँ रातो बनाएको छ त्यसलाई घटाउनुपर्छ भनेर भन्ने ठाउँमा छलफल गर्ने र देश विकास गर्ने सम्बन्धमा कुनै काम नगर्ने त्यस्तो हामीले गर्यौँ भने हामीले श्राप भोग्नेछौँ सतीको श्राप भनेर भन्ने छ र त्यो श्राप भोग्नेछौँ त्यसो भएर म यसलाई खण्डन गर्न चाहन्छु र अस्ति नेपाली काङ्ग्रेसले लाइभ गरेर केन्द्रीय कमिटीको बैठक सुरु गरेको छ यो कम्युनिस्टहरूलाई चुनौती कम्युनिस्ट पार्टीहरू हो त्यो बाटोमा हिँड सक्छ कि सक्दैनौँ अब गोप्य बस्नुपर्ने भ्रष्टाचार गर्नको निम्ति व्यविचार गर्नको निम्ति दुराचार गर्नको निम्ति बाहेक अर्को गोप्य रूपमा निर्णय गर्नुपर्ने कुनै विषय छैन संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भइसकेपछि सबै प्राप्त भयो समृद्धि भनेर चाहे चिनको समृद्धि चाहे अमेरिकाको समृद्धि चाहे युरोपको समृद्धि होस् यही बाटोबाट प्राप्त गर्न सक्छौँ हामीले त्यसबाट खुला गरेर एकदम धेरै राम्रो काम गर्नुभएको छ नेपाली काङ्ग्रेसले धेरै राम्रो काम गरेको छ नेपाली काङ्ग्रेसलाई मेरो बधाई छ र त्यही बाटोमा कम्युनिस्टहरू पनि हिँड्नुपर्छ भन्ने म अनुरोध गर्दै आफ्नो विचार अन्त्य गर्छु धन्यवाद